नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले सरल तरिकाले तपाईँहरूले बुझ्ने तरिकाले हामीले कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ धेरै कुराहरू सिकिरहनु भएको छ होला र यदि कोही नयाँ हुनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब नभुल्नु होला सब्सक्राइब गर्नुहोस् र त्यस्तै भिडियो हेरिसकेपछि अन्तिममा लाइक कमेन्ट र सेयर नभुल्नु होला तपाईँलाई सेयर गर्ने अनुमति हामीले दिएका छौँ तपाईँले आफ्नो फेसबुकमा होइन त्यस्तै अरू अन्य ग्रुपहरू छ होला त्यहाँ पनि तपाईँले हाम्रो भिडियोहरू सेयर गर्न सक्नुहुनेछ र यदि कोही नयाँ हुनुहुन्छ पहिलोचोटि मात्र हाम्रो च्यानलमा आउनु भएको छ भने के गर्ने त हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला है र त्यस्तै सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरू त्यस्तै आफ्नो आफू सँगसँगै खेल्ने साथीभाइहरूलाई हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहुनेछ भन्ने मलाई आशा छ र त्यस्ता केही प्रश्नहरू छन् कुनै पनि विषयमा होइन सामाजिकमा मात्र नभएर नेपाली अङ्ग्रेजी गणित भयो होइन विज्ञानमा केही त्यस्ता समस्याहरू छ केही कुराहरू बुझ्नुभएको छैन केही प्रश्नहरू छ भने तपाईँले हामीलाई यहाँ दिएको छु नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ अर्थात् अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा फोन गरेर अथवा यही नम्बरको वाट्सएप भाइबर र टेलिग्राममा मेसेज गरेर पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र त्यसै गरी भाइ बहिनीहरू आज हामी यो मेरो सामाजिक तथा सृजनात्मक कला भन्ने विषय छ तपाईँहरूको त्यसको हामीले दोस्रो खण्डमा रहेको सृजनात्मक कला पढ्दैछौँ है त र त्यसको सृजनात्मक कलामा दुईवटा एकाइहरू छन् होइन एउटा सङ्गीत र अर्को दृश्य कला भन्ने त्यस्तै हामीले यो दृश्य कला भन्ने एकाइ पढिरहेका छौँ एकाइ एक हो र आज हामी पाठ सोह्र पढ्न जाँदैछौँ है त हेर्नुहोस् पाठ सोह्रमा के छ भन्नुहोस् हो यहाँ लेखेको रहेछ माटोको स्वतन्त्र अभिव्यक्ति भनेको छ होइन माटोबाट हामीले के गर्न सक्छौँ त आफूलाई मन लागेको होइन आफूले सोचेको के गर्ने रहेछौँ त मूर्तिहरू बनाउन सक्ने रहेछौँ है यही कुरा यहाँ लेखेको छ त्यस्तै हाम्रो विश्वमा धेरै ठुला ठुला महान कलाकारिताहरू हुनुहुन्थ्यो होइन मूर्तिकारहरू हुनुहुन्थ्यो उहाँहरूले माटोबाट धेरै माटोबाट धेरै प्रकारका मूर्तिहरू बनाउनु भएको छ त्यस्तै हामीले पनि बनाउन सक्छौँ है त्यस्तै तपाईँहरूले आफ्नो वरिपरि छरछिमेकमा होइन आफ्नो गाउँठाउँमा भएका धेरै मूर्तिहरू पनि देखिसक्नु भएको छ कतिपय मूर्तिहरू माटोले बनाइएको पनि तपाईँले देख्नुभएको छ कतिपय ढुङ्गाले खोपिएको होइन हो यी कुराहरू तपाईँलाई थाहा नै छ होला हो यस्तै कुराहरूको बारेमा आज हामी यहाँ चर्चा गर्नेछौँ है त र यस पाठमा केही ठुला ठुला प्रसिद्ध मूर्तिहरूको नमुनाहरू दिएको छ यी हामीले हेर्नेछौँ होइन यो पाठ सानो छ हामीले यति राम्रो मूर्ति त अहिले बनाउन सक्दैनौँ त्यही पनि हामीले मेहनत गऱ्यौँ होइन अभ्यासहरू गर्दै गयौँ भने पक्कै पनि हाम्रो हामीले बनाएका मूर्तिहरू पनि उत्कृष्ट हुने नै छन् है त र त्यस्तै अब माटोले मात्र मूर्ति बन्छ भन्ने कुरा त थाहा आएन होइन यो त हामीले पढेका छैन योभन्दा अगाडि पनि हामीले पढेका थियौँ होइन ढुङ्गाले पनि बन्छ काठले पनि बन्छ भन्ने कुराहरू हो त्यस्तै अब माटो ढुङ्गा र काठमा ढुङ्गाले बनाएको मूर्तिहरू अलि धेरै समयसम्म टिक्छ है त त्यस्तै माटोले बनाएको मूर्तिलाई हामीले धेरै जतन गर्नुपर्छ है त यिनीहरूलाई जोगाउनको लागि त्यस्तै धेरै प्रसिद्ध प्रसिद्ध ठुला ठुला मूर्तिकारहरूले विभिन्न मूर्तिहरू बनाएको चित्रहरू यहाँ दिएको छ हेरौँ के कस्तो बनाउनु भएको रहेछ है त्यस्तै यहाँ हेर्नुहोस् त यहाँ सुरुमा देखाएको छ पहिलो नम्बरमा हेर्नुहोस् त पहिलो अङ्कमा के छ सेन्चुरी भनेर दिएको छ है त यो मूर्तिलाई सेन्चुरी नाम दिएको रहेछ कसले बनाउनु भएको रहेछ त सियमोर लिप्टोन भन्ने एउटा ठुलो मूर्तिकार हुनुहुन्छ प्रसिद्ध उहाँले बनाउनु भएको रहेछ है त सेन्चुरी उहाँको मूर्ति उहाँले धेरै मूर्तिहरू बनाउनु भयो त्यसमध्येमा यो, यो सेन्चुरी भन्ने मूर्ति के भयो त धेरै प्रख्यात भयो है त विश्व सामु चिनियो त्यस्तै अर्को छ मोटो केटा भनेर यहाँ एउटा चित्र देखाउनु भएको छ चित्र छ हेर्नुहोस् यो चित्र कसले बनाउनु भएको रहेछ त इ सामु नागाचिले बनाउनु भएको रहेछ कसले बनाउनु भएको रहेछ त इ सामु नागाचीले बनाउनु भएको रहेछ हेर्नुहोस् रह ट्याक्क केटो के छ टाउको छ होइन ठुलो कपडा लगाएको छ हातहरू फैलाएको छ होइन हेर्नुहोस् आफ्ना बाउहरू फैलाएको छ तपाईँले देख्न सक्नुहुन्छ त्यस्तै अर्को मूर्ति छ गार्डियन भनेर दिएको छ होइन तपाईँले आफ्नो पुस्तकमा हेर्न सक्नुहुन्छ होइन यहाँ अलिअलि ब्लर ब्लर जस्तो देख्नुभयो होला तपाईँले आफ्नो पुस्तकमा हेर्नुहोस् है त ट्याक्क उभिएर होइन केही सामानहरू उचालिरहेको तपाईँले देखिरहनु भएको छ त्यस्तै अर्को छ मान्छेहरू गिटार भनेर दिएको छ यहाँ अर्को हेर्नुहोस् मान्छेले गिटार बोकिरहेको है मान्छे र गिटार कसले बनाएको रहेछ भन्नुहोस् ज्याक लिप्चिज है कसले बनाएको रहेछ मान्छे र गिटार भन्ने यो ठुलो प्रसिद्ध मूर्ति ज्याक लिप्चिजले बनाउनु भएको रहेछ लिप्चिज भन्छ है त लिप्चिज ज्याक लिप्चिजले बनाउनु भएको रहेछ त्यस्तै अरू छ यहाँ हेर्नुहोस् अरू चारवटा रहेछन् हेरौँ है त त्यस्तै मान्छेको टाउको भनेर यहाँ दिएको छ कसले बनाएको रहेछ पिकासो भन्ने है त यो पिकासो भन्ने धेरै ठुला मूर्तिकार हुन् है यहाँहरूले धेरै मूर्तिहरू बनाउनु भएको छ उहाँको मूर्तिहरू धेरै प्रसिद्ध र प्रख्यातहरू छ है <OLED> पिकासो पिकासोले के बनाउनु भएको रहेछ यहाँ मान्छेको टाउको बनाउनु भएको रहेछ है त त्यतिखेरको ठुला एउटा नाम चलेका प्रसिद्ध मान्छेको टाउको बनाउनु भएको रहेछ त्यस्तै अर्को माइल पोगानी भनेर यहाँ दिएको छ हेर्नुहोस् कसले बनाएको छ कन्स्टेन्टिन है कन्सटेन्टिन ब्रान्डकुसीले बनाउनु भएको रहेछ कन्सटेन्टिन ब्रान्डकुसीले बनाउनु भएको रहेछ के माइल पोगानी भन्ने है त यस्तै तपाईँहरूले अन्य अन्य धेरै मूर्तिहरू देख्नुभएको छ होइन आफ्नो गाउँठाउँमा हो त्यो मूर्ति कसले बनाएको हो भन्ने कुरा त्यो मूर्तिको तल लेखेको हुन्छ है तल आर्ट भनेर लेखेको हुन्छ अनि आफ्नो नाम लेखेका हुन्छन् हो त्यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ कसले बनाएको हो भन्ने कुरा हामीले त्यहाँ गएर हेर्नुपर्छ है त मूर्ति मात्र हेरेर भएन कसले बनाएको हो कतिखेर बनाएको हो भन्ने कुरा पनि त्यहाँ लेखिएको हुन्छ त्यस्तै अर्को छ द थिङ्कर भनेर लेखेको छ हामीले थिङ्कर भन्छौँ होइन अङ्ग्रेजीमा टिएचआइएनकेआर भनेर द टिएचई टिएच आइएनकेआर द थिङ्कर भन्छौँ तर यहाँ नेपालीमा भन्दाखेरि थिङ्ककार भनिन्छ है कसले बनाएको रहेछ त अगस्टे रुडिन भन्ने मान्छेले बनाउनु भएको रहेछ है त अगस्टे रुडिनले होइन त्यस्तै अर्को छ रेक्लाइनिङ फिगर भनेको छ है त रेक्लाइनिङ फिगर हेनरी मुरेले बनाउनु भएको रहेछ हेर्नुहोस् हेनरी मुरे भन्ने तपाईँले नाम सुन्नुभएको होला कतै कतै होइन उहाँले के बनाउनु भएको रहेछ त रेक्लाइनिङ फिगर भनेर बनाउनु भएको रहेछ यहाँ चित्रमा हेर्न सक्नुहुन्छ है त हो यस्तो चित्रलाई हामीले के भन्ने त रेक्लाइनिङ फिगर भन्ने रहेछौँ है त चित्र फिगर भनेको नेपालीमा चित्र भन्छ है यो कुराहरू तपाईँलाई थाहा छ र यसरी विभिन्न मानिसहरूले माटोबाट के भयो बनाएका रहेछन् त भन्नुहोस् मूर्तिहरू बनाएका रहेछन् होइन आआफ्नो अभिव्यक्तिहरू होइन आफ्नो अभिरुचिहरू दिएका रहेछन् र त्यस्तै हामीले यो पाठ सकिसकेका छौँ सानो थियो केही समय हामीले पढिसक्यौँ र यहाँ एउटा तपाईँहरूलाई अभ्यास दिएको रहेछ माटामा स्वतन्त्र रूपले माथि देखाइएको जस्तै आफ्नो विचार वा भावनाको मूर्ति बनाऊ भनेको छ अब तपाईँले के गर्नु पऱ्यो त माटोबाट एउटा मूर्ति बनाउनु पऱ्यो अब तपाईँलाई के मनपर्छ त्यसैको के गर्ने मूर्ति बनाउनु होला है त मूर्ति बनाउनु होला सबैजनाले सिक्नुपर्छ है हामीले यस्ता क्रियाकलापहरू हामीले सिक्नुपर्ने हुन्छ र यसरी हामीले यो पाठ सकिसकेका छौँ भाइ बहिनीहरू र केही त्यस्ता प्रश्नहरू छन् होइन केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बर अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यो नम्बरमा तपाईँले फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ अथवा यही नम्बरको वाट्सएप त्यस्तै गरी टेलिग्राम त्यसै गरी भाइभरमा म्यासेज गरेर पनि आफूले नजानेका प्रश्नहरू हामीलाई म्यासेज मार्फत सोध्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँहरूले घरमा बसेर पढ्नुहुनेछ त्यस्तै घरमा आमा बुवालाई पनि सहयोग गर्ने है र नजानेका कुराहरूलाई हामीलाई सोध्ने भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस्